सारा दुनियाँले म खुसी हुनुको कारण सोध्दैछन् यदि अधिकार भए तिम्रो नाम लिऊ न म कसैको दाई नम कसैको भाइ नम कसैको दाई नम कसैको भाइ किस उता बुझे पुन बिचमा सीता राई ए सुन न आज त ऐनाले पनि घुस खाएछ मनमा पीडा भए झै लागिरहेको थियो मुस्कुराइरहेछ हेलो नमस्ते एभ्रीवान म छु सीता राई तपाईँले देखिसक्नु भएको छ फ्रेममा को हुनुहुन्छ भनेर दुईजना ह्यान्डसम दुईजना ह्यान्डसुमको बिचमा म यहाँ टुप्लुक्कै आइपुगेकी छु रे क्या सो उहाँहरू हुनुहुन्छ टिकटक टिकटक स्टार एकजना एकदमै अनुभवको खाने अनुभवी झिम्बे राई हुनुहुन्छ भने प्रेममा हुन्छ नि धोका खाएर

ओके okay. आज फर्स्ट भेट तपाईँहरूको बिजेजी र मेरो त पहिला पनि भएको थियो जिम्बेजीसँग पनि मेरो आज एकदमै फर्स्ट टाइम हो उहाँहरूसँग भेट भएको आज कता कताबाट हुन्छ नि जुर्दै जुर्दै आएर टुप्लुक्कै यहीँ अफिसमा हाम्रो भेट भयो र एकछिन गफ भोट त है टिकटकमा हेरिरहेको अनुहार हो उहाँको हुन्छ नि सुनिरहेको एकदमै मनपर्छ उहाँको शब्दहरू अब विजयको त कुरै छोड्दैन भत्थर्कै मुटु भइसक्नुभयो मैले प्रयास गरेको हो माइल मुटु मराउनलाई तर मैले नसकेपछि मैले छोडिदिएँ हेरेँ क्या ओके <laughs> okay, मलाई जिम्बेजी तर्फै लाग्छु सो जिम्बेजी तपाईँको मैले टिकटकमा पनि धेरै फलोवर्स होइन तपाईँले धेरै माया पाउनु भएको छ मैले पनि तपाईँको हेरिराखेको हुन्छु अब के अरे तपाईँको त्यो टिकटक चाहिँ कहिलेबाट सुरु गर्नुभयो र कहिलेबाट तपाईँलाई चाहिँ हुन्छ नि दिमागमा आयो कि मैले यस्तो चाहिँ के अरे कन्टेन्ट दिँदा चाहिँ मेरो टिकटकमा धेरैजना मलाई माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ कहिलेबाट आयो हजुर मैले टिकटक चलाएको त भयो होला एक वर्ष क्रस नै भइसक्यो तर पनि मैले जुन लकडाउन बाट चाहिँ मैले यो भिडियोहरूलाई बनाउनु सुरु गरेँ लकडाउनमा पनि मैले लकडाउनभन्दा अलिक एक डेढ दुई महिना जति पछाडितिरबाट यस्तो भिडियोहरू बनाउनु ल्याएँ जुन कि आफ्नो भोगाई आफ्नो भावनाहरूलाई बोक्दाखेरि अरूले पनि मन पराइदिनुहुन्छ माया गर्नुहुन्छ भन्ने थाहा भयो त्यसपछि आफ्नै भोइसमा आफ्नै भोगाइहरूमा भिडियोहरू बनाउन थालेँ ओके okay, uh, मैले अघि पनि सुधेको थिएँ तपाईँ धनकुटा तपाईँको गाउँ है धनकुटाबाट काठमाडौँसम्मको यात्राको बारेमा थोरै कुरा गरौँ न त तपाईँ काठमाडौँ कसरी आइपुग्नु भयो त्यो बिचमा के के भयो र यति शब्दको खानी हुन्छ नि एउटा मान्छेले एउटा अनुभव नगरी एउटा केही कुराहरू नभोगिकन यस्तो शब्दहरू आउँदैन होला जस्तो लाग्छ मलाई सो त्यसैको बारेमा थोरै सबैभन्दा पहिलो कुरा चाहिँ म मेरो आमाको नाम लिन चाहन्छु जुन कि मेरो आमाले एउटा आफू भोकै बसेर पनि मलाई खुवाउनु हुन्थ्यो तर पनि मैले आमाको दुख देख्न नसकेर घर छोडेँ दुई हजार चौसठी सालबाट घरबाट बाहिर निस्केँ जुन कि म त्यति बेला चौध वर्षको थिएँ त्यति बेला जति पनि आफ्नो पेट भर्ने क्रममा चाहिँ जुन एउटा बाल श्रम नभनिकन बाहिर आफै काम गर्दै एउटा बाहिरको जुन अब एउटा घर बनाउने लेबर जस्तो कामहरू गर्दै गर्दै गर जाँदाखेरि सत्तरी सालसम्म बितेको पत्तै पाएन सत्तरी सालसम्म चाहिँ मैले जति पनि आफूले भोगे दुःख गर्दै गर्दै जाँदाखेरि केही कुराहरू आफूले धेरै कुराहरू सिक्ने सिक्ने मौका पाएँ त्यसपछि सत्तरी सालदेखि मैले एउटा फोर्समा जब गरे गर्दै गर्न सुरु गरेबाट म काठमाडौँ छिरेँ काठमाडौँमा मेरो सर्भिस काठमाडौँमै भयो अनि काठमाडौँमा छत्तर सालसम्म बसेँ त्यसपछि फेरि जब छोडेर गाउँ गएर एउटा व्यवसाय गर्न सुरु गरेँ अनि व्यवसायबाट पनि लकडाउन भएपछि राम्रो भएन त्यसपछि अहिले पनि यतै काठमाडौँतिर आएर बसिरहेको छु हजुरले फोर्सको जब त्यहाँ पनि धेरै रिजनहरू छन् एउटा त आफूलाई ठिक छ मैले राम्रै हो भनेर फोर्समा जब जोइन गरेँ बिस्तारै बिस्तारै जाँदाखेरि जुन कि मान्छेको मन न हो असन्तोषी प्राणी भन्छन् आफूलाई भएको कुरालाई चाहिँ नबुझेर अझ धेरै खोज्दै जाने क्या मैले चाहिँ यतिसम्म दुःख गरिरहेको छु मैले यति नै दुःख अरू बाहिर गऱ्यो भने म पनि त महिनाको एकदम लाखौँको एउटा लाखौँ कमाउने मान्छे हुन्थ्यो होला भन्ने सोच फिल हुन्थ्यो त्यस्तै त्यस्तै छन् भित्रभित्र एउटा पीडाहरू दुःखहरू छन् त्यो चाहिँ होला ओके म विजयजीतर्फ लाग्छु उहाँ निदा आइसक्नु भएको छ भनेर नहुने उठिसक्नु भएको छ ओके विजय के छ हालखभर अस्तिको भेट पनि रमाइलो भएको थियो अब सेकेन्ड भेट हो यो पनि रमाइलो गर्नुपर्छ होइन रमाइलो कुराकानी गर्नुपर्छ ओके विजय कतिको काठमाडौँ चिसो पछि त कसरी दिन बितिरहेछ त थपर्क मुटुको गीत आउँछ भनेर वेटिङ गरेको पनि दस वर्ष भयो भनेर हुँदैन भर्खर एक हप्ता मात्रै भएको छ के समाचारमा युट्युब च्यानल मेरो युट्युब च्यानल पहिलाको बिग्रिएको छ होइन अनि नयाँ च्यानल बनाएको छु त्यसमा पनि तपाईँहरूले दर्शकहरूले माया गरेर अनि हजार सब्सक्राइब क्रस भइसकेको छ स्टेप फर्स्ट स्टेप पार भइसकेको छ अब सेकेन्ड स्टेप भनेको वास्ट टाइम हो अनि त्यो पार भएपछि होप गरौँ यो मेलोडी होइन ला मैले त बा मिलाएँ कि जस्तै लागेर के पत्तरको मधु भन्ने खालको रेटवाला चाँडै तुपाहरूको माझमा विजय पुनको युट्युब च्यानलबाट होइन आफ्नै जिम्बेर यहाँ दुईजनाको भेट चाहिँ मलाई जहाँसम्म लाग्छ आज फर्स्ट टाइम हो

आ, उसको टाइटल नै हाम्रो जिम्मेको टाइटल नै ए जिन्दगी नै हो त्यही भएर ऊ ए जिन्दगीदेखि नै ए जिन्दगी ए जिन्दगी जति रोवानु थियो रोवाइसकिस् जति पीडा दिनु थियो यही अब फेरि हाँस्न सिक्दैछु अब फेरि बाँध्न सिक्दैछु जिन्दगीको गोरेटोमा फेरि कतै ठक्कर खाएर फेरि लडाउने नगर प्लिज वा ओके जिम्पेजी बिजुजीलाई जुन टिकटकमा देख्नु भएको थियो आज तपाईँले रियलमा भेट्नु हुँदाखेरि कस्तो पाउनु भयो त जुन कि मैले म चाहिँ उहाँको एकदमै पुरानो पुरानो फ्यान जस्तै फ्यानै भनौँ न है किनभने मेरो आफ्नो प्रत्येक उहाँको फिलिङ्सलाई चाहिँ मेरो मनमा गाडिन्थ्यो क्या उहाँको प्रत्येक आफ्नो भोगाई उहाँको पनि जस एउटा वास्तविक छ नि त वास्तविक झल्किरहेको छ उहाँको प्रत्येक शब्द एउटा सासमा वास्तविकता झल्किरहेको देख्थेँ क्या एकदमै उहाँको फिलहरू चाहिँ मलाई मनभित्रैदेखि आउँथ्यो किनभने सायद त्यही भोगाइ भएर पनि होला कि जस्तो लाग्छ त्यस्तै भएर म उहाँको चाहिँ एकदमै ठुलो फ्यान थिएँ जस आज भेट पनि भयो एकदमै खुसी पनि लाग्यो एकदमै गजबको मान्छे एक हुनुहुँदो रहेछ एकदमै फ्रान्क हुनुहुन्छ मतलब अलि सायद नत्र एकदमै राम्रो एकदमै एकदमै हिरो ह्यान्डसम ह्यान्डसम पनि हुनुहुन्छ हिरो जस्तो हिरो सायदै मैले उहाँलाई चाहिँ फेरि दिन रात हेरिरहँ जस्तो लाग्छ क्या के मन जिम्बेजीको त मन फर्किएला जस्तो छ नि होइन म म मैले कहिले कहिले आफूलाई म म ह्यान्डसम छु यता म कहिले पनि दाजु तर त्यो भन्ने बेलामा यो कति ह्यान्डसम छ कति तर भगवान् चाहिँ मेरो आमाले अझैसम्म ओ कुकुर भनेर बोलाउनु हुन्छ होइन अनि भनेपछि अब आमाको लागि त म त्यही छु अझै पनि होइन अनि

उहाँको या। याद छ हजुरलाई उहाँको हो पत्थरको मुटु रहेछ तेरो पत्थरको भने त्यति याद छ त्यो मलाई चाहिँ कस्तो हुन्छ भने त्यो याद गर्ने भन्दा पनि मनमा त्यो फिल गराउने हो त्यति मात्रै तपाईँको पनि कोही हुनुहुन्थ्यो त्यस्तो पत्थरको पत्थरको त्यस्तो कोही बन्नु भएको छ

ए सुन न आज त ऐनाले पनि घुस खाएछ मनमा पीडा भए चाहिँ लागिरहेको थियो मुस्कुराइरहेछ मात्रै हो वा एकदमै के अरे रमाइलो कुराकानी भइरहेछ होइन अब बिजुजीको चाहिँ गीत पनि आउँदैछ कतिको एक्साइटेड हुनुहुन्छ एकदम कहिले आउँछ अझै आयो अझै हेरेर कुरेर यहीँ बसेर कुरेर हेर्थ्यो भन्ने जस्तो लागिरहेछ हो ल बिजे के गर्ने त यता जिम्बेबाट त त्यस्तो आयो त आउँछ अब छिट्टै आउँछ होइन अब सबैलाई मनमा क्युरियोसिटी भइरहेको छ सबैको मनमा कौतहलता भइरहेको छ कहिले आउँछ भन्ने कुरा र अहिले अहिलेसम्म त आइसक्थ्यो होला मेरो च्यानल प्रब्लम नभएको भए चाहिँ होइन सो त्यही भएर हो कति धेरै एक्साइटेड हुनुहुन्छ सबैजना होइन अब चाँडै गीत आउँछ भनेर हामीले पनि कुरिरहेछौँ मलाई लाग्छ गीत एकदमै दे राम्रो बनेको छ विश्वजी होइन सफलताको शुभकामना तपाईँलाई र आज कुराकानी गर्दा गर्दै फेरि एउटा गीत गाइदिनु नत्र के अरे एउटा डायलग नै सुनौँ न अब डायलग नसुन् त यहाँकै हुन्छ नि रमाइलो नै हुँदैन क्या यो हामी बोलिरहेको कुराकानी गरेको रमाइलो हुँदैन विजेजीबाट डायलग आएन भने हाम्रो जिम्बेजीबाट डायलग आएन भने म बिचमा बसेको केही हुन्छ नि महत्त्व नै हुँदैन जस्तो लाग्छ मलाई विजयजी के के हो कुराकानी एउटा एउटा अब नयाँ तरिका यही कोही अहिले अन द स्पोट बनाइदिनुहोस् न विजयजी होइन के के हो बनाइदिने भर्खरको भर्खर है

Uh, म चाहिँ एकदम एउटा छोरी मान्छेलाई चाहिँ एकदम रेस्पेक्ट गर्न मन लाग्छ सायद मेरो पनि दिदी बहिनी नभएर होला है तपाईँ एक्लो हुनुहुन्छ मतलब सन्तानमा कि सन्तानमा एकजना दाई हुनुहुन्छ एकजना भाइ हुनुहुन्छ uh, दाई पनि सँगै हामी जब एकै दिनमा हाम्रो नियुक्ति एकै दिन थियो दाईले अहिले पनि जब गरिराख्नु भएको छ मैले चाहिँ छोडेँ भाइ चाहिँ त्यतिकै अहिले बसिरहेछ अनि छोरी मान्छे आफ्नो घरमा दिदी बहिनी नभएर पनि होला सायद दिदी बहिनी भए भाई चाहिँ लाग्ने प्रत्येक तिहारमा चाहिँ मैले कहीँ दिदीबहिनी खोजेर फुल टिका लगाउनु पर्थ्यो क्या अनि त्यो पीडा हुन्थ्यो मैले एउटा छोरीको लागि भनेको छु म त्यही लाइन भनिदिन्छु जुन कि प्रत्येक साथीहरूले धेरै रुचाइदिनु भएको छ दिदीबहिनीहरूले त्यही लाइन छोरी चाहिँ कसैलाई नचाहिने तर बुहारी चाहिँ सबैलाई सुन्दर चाहिने अरे आफ्नो दिदीबहिनीलाई चाहिँ ए सुने होइन त्यहाँ तर अरूको दिदीबहिनीलाई चाहिँ ओ त्यहाँ हेर्नु कति राम्रो यार छोरी मान्छे चाहिँ मान्छे होइन र छोरी मान्छे चाहिँ छोरी मान्छेको चाहिँ मन होइन र यति मात्रै वा हो थ्याङ्क यू अनि यस्तो हुन्छ नि यस्तै पोस्ट गरिराख्दाखेरि कमेन्टमा कति राम्रो कमेन्ट कति नराम्रो कमेन्ट्स आउँछ त्यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ मान्छेको आफ्नो बुझायो आफ्नो मन हो आज सायदै मलाई त्यस्तो मलाई हेट गर्ने मान्छे चाहिँ हुनुहुन्न जस्तो पनि लाग्छ हुन त हुनुहुन्छ होला कतिपय रिस गर्ने मान्छेहरू पनि हुनुहुन्छ होला तर पनि आजसम्म मलाई जति पनि माया गरिदिनु हुने साथीहरू मात्रै देखेको छु आजसम्म त्यस्तो मलाई हिट गर्नुहुने त्यस्तो नराम्रो नेगेटिभ गर्नुहुने साथीहरू छैन अब गर्नै हुन्छ भने पनि उहाँको अब जति आफ्नो उहाँको बुझ्ने क्षमता हो त्यति नै गर्नुहुने गर्नुहोस् केही छैन तर पनि सकेसम्म आज त्यस्तो साथीहरू चाहिँ हुनुहुन्न आजसम्म यतिसम्म माया गरिदिनुहुन्छ एकदमै खुसी छु ओके okay, यति मिठो अब के अरे तपाईँको हुन्छ नि एउटा फिल्डमा यति मिठो शब्दहरू निकाल्नुहुन्छ गीत पनि त गाउनुहुन्छ होला नि गीत चाहिँ गाउँ जस्तो लाग्दैन हजुरलाई प्रयास गरौँ जस्तो त लाग्छ तर पनि त्यो गीत भन्दा पनि आफ्नो यस्तो भइदिन्छ कि गीत गाउने रहर त हुन्छ तर पनि अब भइसले साथ नदेजी के चाहिँ गर्ने होला अब तपाईँलाई पनि मतलब यो तपाईँहरूको शब्दले गीत बनाएर हाम्रो विजेजीको जस्तै होइन पत्थरको मुटु भनिआ तपाईँलाई पनि त्यस्तो केही रहर छ मतलब गीत रेकर्डै गराउने गरी एउटा शब्द बन्छ होला हजुरको हजुरकोबाट केही गीतभन्दा पनि मलाई चाहिँ एउटा उपन्यास एउटा कथा कथा लेख्ने मन छ ताकि आजसम्म यति मेरो भावनाहरू जिन्दगीमा यस्तो यस्तो भयो कि मैले जिन्दगीभर आफ्नो उमेर कटिजानेसम्म सुनाएँ भने पनि सकिँदैन जस्तो लाग्छ <laughs> कुनै पनि किताबहरूमा अटाउँदैन जस्तो लाग्छ त्यति धेरै <laughs> छ जस्तो त छ अझै <laughs> जीवन भोगाइबाट आएको भोगाइ प्रत्येक भोगाइ चाहिँ यति धेरै अमूल्य पनि छ र हामीले किनेर नपाउने एकदमै महत्त्वपूर्ण कुरा पनि त्यही हो खुसी लाग्छ अब कुनै दिन समय मिले हजुरहरूले साथ दिए दिनु जति साथ दिनुहुन्छ म अझै निकाल्ने कोसिस गर्नेछु धेरै धेरै साथ दिनु होला अहिलेसम्म टिकटकमा जे जे त्यो तपाईँले पोस्ट गर्नु भएको छ जुन तपाईँको आफ्नै शब्द रहेको छ त्यो कुनै कपी पेस्ट केही छ त्यस्तो शब्दहरू तपाईँकोमा कपी भन्दा पनि प्रत्येक मेरो आफ्नै शब्दहरू छन् प्रायः जस्तो तपाईँको आफ्नै जीवन भोगाएको आफ्नै भोगायो मैले त्यो बिचमा म एउटा क्वेसन सोध्न चाहन्छु तपाईँको जीवन हुन्छ सबैको जीवन भोगाएर हुन्छ खुसी पनि हुन्छ दुःख पनि हुन्छ होइन त्यो बिचमा रहरहरू कति हुन्छ सपनाहरू कति हुन्छ अब तपाईँलाई हुन्छ नि कुनै दिन यस्तो फिल भएको थियो मतलब हुन्छ नि अब चाहिँ लाइफको अन्त्य नै गरौँ जस्तो हुन्छ नि एउटा त्यो फिल आएको थियो लाइफमा मतलब स्ट्रगल गर्दै गर्दाखेरि आएको थियो किनभने मैले स्ट्रगलको पहिलो फेज मैले पार गरेको है मैले किनभने मैले चौध वर्षदेखि मैले बाहिर स्ट्रगल गरेरै आएको हो मैले चौबिस वर्षसम्म चाहिँ आफ्नो स्ट्रगल आफ्नो टार्गेट गोल चाहिँ एचिभमेन्ट गरिसकेको थिएँ एचिभ गरिसकेको थिएँ जुन कि आफ्नो थोरै सानो एउटा मिस्टेकले गर्दाखेरि छब्बिस वर्षमा आफ्नो एचिभ पनि गुमाएँ तर पनि अझै पनि त्यो स्ट्रगल चाहिँ म राम्रोसँग गर्न सक्छु कि त्यति स्ट्रगल म त अलिक अझै पनि खाएको छैन त्यो मेरो एउटा आफ्नो एचिभमेन्ट गुमा गुमाए पनि फेरि त्यस्तो त पाइहाल्छु नि तर गर्नु चाहिँ पऱ्यो अझै पनि गर्नु त्योभन्दा ठुल्ठुला

थाहा छैन होइन तर उहाँको तपाईँको शब्द उहाँको जुन टिकटक भिडियोज हेर्नुहुन्छ उहाँको त्यहाँबाट पनि थाहा हुन्छ होला नि कतै न कतै त केही होला भन्ने कुरा त नै कतिपय यस्तो हुन्छ कि अब मलाई मलाई फलो गर्नेहरू जति दुई लाख कतिजना हुनुहुन्छ उहाँहरूको सबैको ब्रेकअप भएको त हुन्न जे कतिपय त राम्रो हुन्छन् तर पनि शब्दलाई मन पाउने हुन्छन् त्यो ब्रेकअप भएको शब्दलाई पनि माया गर्ने हुन्छन् होइन त्यस्तै होला उहाँलाई पनि कुनै शब्दहरू पनि मनपर्छ होला यस्तै स्याड शब्दहरूले उहाँलाई टच गर्छ होला त्यो फिल गर्छु म चाहिँ खासमा अब अब सिङ्गल मिङ्गल त उहाँलाई थाहा होला है अब मतलब मैले अनुसार उहाँ चाहिँ तपाईँ म्यारिड पर्सन हो त हजुर म म्यारिड हो मेरो चाहिँ उनासत्तरी सालमै बिहे भएको थियो त्यस्तो त्यस्तै अलिकति फ्यामिली प्रब्लम भइदियो मिसअन्डरस्ट्यान्डिङ नै भयो न किनभनेमा मिसन्डरस्ट्यान्डिङ भयो कि दुईजनामा अनि तपाईँहरू साथमा हुनु त्यसको मतलब यस्तो छ अब साथमै छौँ भन्दा पनि हुन्छ तर पनि अलिक त्यस्तै त्यस्तै छ यो कुराहरूलाई नचोडौँ जोड्न चाहन्न पनि सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो हाम्रो लभलाई चाहिँ म सेकेन्ड सेकेन्डमा राख्न चाहन्छु सबैभन्दा पहिलो कुरा चाहिँ आ, आ, जिन्दगी जिन्दगी त्यही मैले सबैलाई भन्ने भन्ने गर्छु गर्छु यही जिन्दगी भनेर है किन तपाईँलाई हुन्छ नि एउटा तपाईँको कुरा ठ्याके काटेँ पनि के अरे एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेछ यहाँ अब अहिले आएर चाहिँ मतलब लाइफलाई धेरै बुझ्नु भएको हो त भनाइ जिन्दगीबाट धोका भयो पहिलो कुरा सबैभन्दा पहिलो ठुलो पीडा चाहिँ मेरो जिन्दगीको धोका हो दोस्रोमा माया तपाईँ आफैले आफैलाई आफ्नो जिन्दगीलाई धोका दिनुभयो कि अरू कसैले दियो त्यो कुरामा पनि त कसैबाट ओके कसैबाट धोका भयो पहिलो कुरा चाहिँ धोका भएको कारणले गर्दा आफ्नो एचिभमेन्टहरू पनि खेर गयो त्यसपछि सेकेन्डको रूपमा माया मायाको कुरा गर्छु म जुन माया चाहिँ जति हन्ड्रेड पर्सेन्ट माया चाहिँ आज जिरो पर्सेन्टमा छ जस्तो लाग्छ क्या है त्यसपछि तपाईँ प्रा तपाईँको मनमा पनि कोही प्रति माया रहेनछ म मा आज सिङ्गलै जाने भएँ बिचबाट अब <laughs> डजलाई एउटा गीत त गाउनु पऱ्यो नि डिजेसँग बसेपछि गीतमा गाए त मलाई चिसो फिल भइहाल्छ नि होइन ल एउटा गीत एक्सप्रेसन चाहिँ हामी दुईजनाले दिन्छौँ है <laughs> र okay? मेरो आफ्नो पराई छैन केही हुन्न रहेछ यहाँ जल्नु पर्दो रहेछ बल्नु पर्दो रहेछ बल्ल संसारले ताप्दा रहेछन् तेरो र मेरो आफ्नो पराई छैन कोही हुन्न रहेछ यहाँ जल्नु पर्दो रहेछ बल्नु पर दोहोरेछ संसारले ताप्द ओके wow. okay, यहाँ सुन्नु त जिम्बेजीको पनि आफ्नो हुन्छ नि जीवनको कहानी थोरै सर्टकटमा सुन्नु भएको छ उहाँको लागि केही छ एउटा हुन्छ <laughs> नि उहाँको जिन्दगीसँग मेल खाने के के केही शब्द न त केही गीत भए पनि हुन्छ यस्तो पी पीडा पाएको मान्छे यस्तो दुःख पाएको मान्छे उहाँ लगायत अरू पनि हुनुहुन्छ जसलाई आफू कसले कतिले आफ्नो पीडालाई दर्शाउनुहुन्छ कतिले दर्शाउनु जस्तै उहाँले दर्शाउनु भयो अरू कति अन्य हुनुहुन्छ उहाँले दर्शाउनु भएको छैन होइन त्यो पीडालाई मनभित्रै राखिराख्नु भएको छ यति मात्रै हो त्यो पीडालाई दर्शकहरूले है एउटा हाँसोको रूप होइन एउटा दर्शकले एउटा फेरि नयाँ जीवन जिउने बाटो कसरी गराउने त है दर्शक हालमा छ जसरी म म पनि आफ्नै पीडामा थिएँ म पनि आफ्नै दुःखमा थिएँ अहिले उहाँहरूले गर्दा है दर्शकले गर्दा अहिले फेरि यसरी हाँस्न थालेको छु फेरि यसरी फेरि खुसी हुन थालेको छु त्यसैले त्यसै गरी उहाँ पनि हाम्रो जिम्मेजीलाई पनि सबैले माया गर्नुहोस् होइन मान्छे हरेस खाएर आफ्नो मेहनत आफ्नो ट्यालेन्टलाई देखाउँदा देखाउँदै पनि हार खाएर मान्छे तल नखसोस् है तपाईँहरूले सबैलाई साथ दिनुहोस् सबैलाई माया गर्नुहोस् भन्न चाहन्छु एउटा गीत भए पनि एउटा कविता भए पनि जिम्बेजीको भगेको लागि केही मिल्न अब हुन्छ नि यहाँ जिम् जी, जिम्बेजीले उहाँको कुरा राखिराख्दा तपाईँको मनमा के आयो मतलब एउटा गीत भए पनि हुन्छ स्पेसल जिम्बेजीकै लागि है जुन त्यो गीत सुनेर जिम्बेजी हुन्छ नि सुन्नुभएको रहेछ मेरो कुरा पनि विजेजीले भन्ने टाइपको न त्यो खालको <laughs> सोचेको लेखेको देखेको सबै कहाँ पाइन्छ र

त्यही चाहिँ नभन्नु होला छुट्टै तरिकाले भनौँ यतिकै भनौँ उहाँको okay, okay. भोगाइलाई चाहिँ म जहिले पनि शिरमाथि राख्छु किनभने उहाँको hmm. भोगाई र मेरो भोगाई मैले धेरै अन्तर अलिकति फरक होला भोग्ने तरिका फरक होला तर पनि उहाँको पीडा चाहिँ मलाई प्रष्टसँग आँखा अगाडि छर्लङ्ग छ क्या उहाँले जति पनि आफूले चाल्नु भएको पाइलाहरूमा जति अब मान्छे चाहिँ स्ट्रगल गर्दाखेरि अब म सफल हुन्छु भनेर धेरै पाइला चालिरहेको हुन्छन् सायद आजले उहाँले ल एउटा एव मिडियाबाट उहाँ सबै साथीहरूले चिन्नुभयो कुनै सामाजिक सञ्जालबाट एकदम सबै धेरैजनाले माया दिनुभएको छ उहाँको जीवन चाहिँ एकदमै जहिले पनि बलि नै रहोस् आज उहाँलाई छोडेर जाने मान्छे जानुभयो त के भयो उहाँभन्दा त हजारौँ लाखौँ करोडौँ मान्छेहरूले माया गरिदिनु भएको छ नि उहाँलाई उहाँको exactly. जिन्दगी चाहिँ सधैँभरि अबको दिनहरूमा हाँसी खुसी बितोस् शुभकामना ओके थ्याङ्क्यु भन्नु रेगा भनिहाल्छु नि यू त ओके ठिकै छ जीवन जीवनभोगाहरू यस्तै चलि नै रहेको छ होइन अब चल्यो भन्दैमा त्यो चल चलिक चलैमा चल्न दिनु पनि भएन त्यसलाई ब्यालेन्समा ल्याउने पनि हामीमा डिपेन्ड पर्ने कुरा हो होइन एक त आफूले आफूलाई विश्वास गर्नु ठुलो कुरा हो जिन्दगीले यदि जिन्दगीले धोका खायो भने पनि आफूले आफूलाई धोका खाएको जस्तो त्यही भएर पहिलो कुरा त आफूलाई विश्वास गर्न सक्नुपर्छ अनि मात्र अरूलाई विश्वास गर्दा सायद हुन्छ नि जिन्दगीले धोका खाँदैन होला जिम्बेजी के कसो हो जिन्दगी त अब मलाई कस्तो लाग्छ भने नि जति पनि भोग्नु थियो सायद त्यति भोगाइ चाहिँ अबको दिनहरूमा आउँदैन होला जुन कि मेरो एकदमै त्यो डिप्रेसनमा परेको थिएँ जुन आज म आजभन्दा दुई तिन वर्ष अगाडि दुई वर्ष अगाडि भनौँ है म चाहिँ यहाँनिर काठमाडौँको कोटेश्वरबाट राति दुई बजे राति हिँडेर रा म चाबै पुग्थेँ क्या कोटेश्वर बानेश्वर पुरानो बानेश्वर गौशाला हुँदै चाबै पुग्थेँ जुन कि त्यति बेला मलाई सात दिनसम्म चाहिँ थाहै पनि थिएन म कहाँ छु के खाइरहेको छु भन् भनेर क्या त्यस्तो त्यस्तो दिनहरू त्यति गाह्रो दिनहरू जुन कि मलाई मेरो घर त पूर्व हो नि अनि इटहरीबाट धरान जाने मसँग तिस रुपियाँ भाडा थिएन जुन कि मैले रिचार्ज मेरो फोनको रिचार्ज बेचेर जानु परेको थियो कि त्यो दिनहरू जिन्दगी हो दुःख सबैलाई पर्छ दुःख ख पऱ्यो भनेर आँतिनु हुँदैन जहिले पनि दुःख सेयर गर्नुहोस् बुझ्ने मान्छेले त साथ सहयोग गर्नुहुन्छ नि त नबुझ्नेले त ल हाँसिदिनु भयो होला किनभने दुःख अरूको दुःख हेरेर अहिले भनेको हाँसिदिन्छन् क्या अरूको दुःख हेर्दाखेरि हाँसिदिन्छन् तर पनि बुझ्ने मान्छेहरूलाई सुनाउनु होला दुःख हुन त आफ्नो भित्री कुराहरू अरूलाई सुनाउनु हुँदैन भन्छन् तर मैले चाहिँ आजसम्म सुनाउँदै नै आएको छु तर पनि माया है एकदमै ओके रमाइलो कुराकानी भयो तपाईँ दुईजनाको जीवन भोगाएको कुराहरू पनि हामीले हाम्रो टिकटकमा देखिरहेको होइन सुनिरहेको तर आज यहाँ प्रत्यक्ष भेट भएर कुराकानी गर्न पाउँदा झनै एकदमै खुसी छु म चाहिँ होइन तपाईँहरूले उहाँहरूलाई माया गरिराख्नु भएको छ विजेजीको गीत आउँदैछ अब जिम्बेजीलाई पनि माया राख्नु भएको छ अझै धेरै माया गर्नु होला अनि अब बिजुजी जाँदा जाँदै एउटा डायलग यताबाट पनि एउटा डायलग त्यसपछि हामी नमस्ते भन्छौँ ओके एउटा मायाको सानो दरबार गराउन मन छ एउटा मायाको सानो दरबार गराउन मन छ त्यो दरबारको बाहिर पानी गराउन मन छ बसौँला त्यो दरबारभित्र माया साटासाट गरे बसौँला ती दरबारभित्र माया साटासाट गरी म राजा तिमीलाई रानी बनाउन मन छ

सारा दुनियाँले म खुसी हुनुको कारण सोध्दैछन् यदि अधिकार भए तिम्रो नाम ओके अधिकार मेरो नाम लिइदिनु <laughs> <थेंक यू। laughs> पत्थरको मुटु र च्यानलको बारेमा के भन्न चाहनुहुन्छ पत्थरको मुटु गीत दिनमै नै रिलिज हुँदैछ <laughs> र पर्दा जसले गाउनु भएको छ एकदमै मिठो गीत बनेको छ आशा छ तपाईँहरूले पनि माया गर्नुहुन्छ जसरी पत्थरको मुटु शब्दलाई माया गर्नुभयो गीतलाई पनि माया गर्नु होला त्यसमा छुट्टै किसिमको अभिनय गरेको छु मैले पनि सो विजेजी अनि मै त हो पत्थरको मुटु अनि भन्ने अनि म नदेखेको कसलाई सो सबै दर्शकहरूलाई म विजय पुन मगरको तर्फबाट त याद जोडी नमस्ते भन्दै मेरो माया गर्ने सबै सबै व्यक्तिहरूलाई भित्री मनमा राख्दै मेरो च्यानल बनाएको छु नयाँ च्यानल त्यसैबाट आउँदैछ गीत पत्थरको मुटु विजय पुन है र यो मिम अनलाइन टिभी र हाम्रो भिजन नेपालको डिस्क्रिप्सनमा मैले चाहिँ मेरो युट्युबको लिङ्क त्यहाँ राख्नेछु हेर्नु होला अनि सब्सक्राइब गर्नु होला त्यहीमा गीत आउँछ थ्याङ्क यू सो मच ओके जिम्बेजी जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुर म फेरि एकै शब्द मात्रै भन्छु आज जति पनि हाम्रो मुहारमा खुसी छाइदिनु भएको छ हजुरहरू सम्पूर्णलाई